दुःख पत्ता छ नि दुःख होन्तु सबै विपानिनो। दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्दुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिमा आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले भयभीत शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना। धर्मरत्न सङ्घरत्नमा वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट नै शिष्यको सादर वन्दना। गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि राखी आज सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई विशेष गरेर चिवरको महत्त्व, चिवरको विशेषतालाई छोटो मिठो हुने गरी उपदेश गर्न गइरहेको छु। त 2-3 दिन सधर्म प्रेमीहरूसँग ग्याप रहनु पर्यो, किनकि पूर्वाञ्चलमा बुद्ध विहार, त्रिरत्न विहार, शिखर शान्ति वन बुद्ध विहार, तीनटा विहारमा 3 दिनमा 3टा विहारमा कालदान भनिने, सङ्गदान भनिने, वर्षमा 12 महिना, 12 महिनामा पनि 1 महिना मात्रै दान गर्न पाइने, 1 महिनामा पनि 1 दिन, 1 दिनमा पनि 1 पटक, 1 पटकमा पनि 1 मात्र चिवर दान हुने पवित्र सङ्गिक दान, कठिन चिवर दानमा व्यस्त रहेको हुँदाखेरि 3 दिनसम्म हजुरहरूसँग साँझको उपदेशबाट अलिकति टाढा रहन पर्यो। त आज म हजुरहरूलाई चिवरको विशेषता थोरै उपदेश गर्न गइरहेको छु। चिवरको महत्त्व, चिवरको विशेषता र यो विषयलाई किन चाहिँ भन्न चाहेको त भनेर प्रश्न गर्नुहुन्छ भने
कुनै पनि कार्यलाई जानेर गर्नुमा र नजानिकन गर्नुमा धेरै अन्तर हुन्छ, यो सबैलाई अवगत भएको कुरा हो। चिवरको विशेष गुणलाई जानेर दान गर्नु र नजानिकन दान गर्नुमा पनि धेरै नै अन्तर हुन्छ। त्यसमानेमा कुनै पनि कार्य जानेर गर्नु र नजानिकन गर्नुमा, जानेर गर्नुमा नै अधिकभन्दा अधिक कल्याण हुने भएको हुँदाखेरि सधर्म प्रेमी उपासक उपासिकाहरूलाई आज चिवरको विषयमा थोरै। अपतिता च ये बुद्धा वर्तमाना अनागता धजेन येन सुजन्ति तस्मा एते नमस्या। अपतिता च ये बुद्धा वर्तमाना अनागता धजेन येन सुजन्ति तस्मा एते नमस्या। तस्मा तस कारणले एते यो अरहत नाम कहलिएको कठिन चिवर अथवा गेरुवा वस्त्र भन्ने जुन चिवरलाई नमस्या, नमस्कार गर्न वा योग्य गर्न, नमस्कार गर्न वा वन्दना गर्न योग्य छ। के कारणले? अपतिता च ये बुद्धा, अतीता च ये बुद्धा। अतीता, अतीत कालमा जति पनि ये बुद्ध सम्मा सम्बुद्धहरू भइबक्से, अतीत समयमा जति पनि सम्मा सम्बुद्धहरू भइबक्से, ती सम्मा सम्बुद्धहरू एतेन धजेन, यो अरहत भन्ने नाम कहलिएको गेरुवा वस्त्र वा चिवरलाई धारण गरेर मात्र सुजन्ते, शुद्ध हुने, बुद्ध हुने, मुक्त हुने। वर्तमान समयकालमा यसले जति पनि वर्तमानमा सम्मा सम्बुद्धहरू भई बक्सिनु भो, उहाँहरू पनि एतेन धजेन, अरहन्त धज भनेर नाम कहलिरहेको चिवर वस्त्र, गेरुवा वस्त्रलाई धारण गरेर मात्रै सुझन्ते, शुद्ध हुने, मुक्त हुने, बुद्ध हुने। अनागता, अनागतमा भविष्यमा ये बुद्ध जति पनि सम्मा सम्बुद्धहरू उत्पन्न भई बक्सनु हुनेछ, अनागतका सम्मा सम्बुद्धहरू पनि एतेन धजेन, अरहन्त नाम कहलिएको भिक्षुहरूको ध्वजा भएको, विजयको झण्डा भएको, विजयको तोरण भएको यो गेरुवा वस्त्र, चिवर वस्त्रलाई धारण गरेर मात्र सुझन्ते, शुद्ध हुने, मुक्त हुने, बुद्ध हुने। तस्मात् त्यस कारणले एते यो गेरुवा वस्त्रलाई नमस्या, नमस्कार गर्नु, आदर गर्नु, सम्मान गर्नु, गौरव गरेर दान गर्नु। चिवरको विशेषता, चिवर धारण नगरिकन सम्मा सम्बुद्धहरू हुने नियम छैन। यानि सम्मा सम्बुद्धहरू भनेका सद्धर्म प्रेमी उपासक उपासिकाहरू कुनै राजकीय वस्त्रमा, कुनै नेकटाई सुट बुटमा, कुनै देव वस्त्रमा,
कुनै ब्रह्मको अलङ्कारमा बुद्ध हुने, सम्मा सम्बुद्ध हुने नियम छैन। भनेपछि सद्धर्म प्रेमी उपासक उपासिकाहरू, हजुरहरूले शिरमाथि राखेर गौरव गरेर दान गर्नुभएको त्यो चिवरको मूल्य, त्यो चिवरको मोल तोक्न सकेला? हुन त बजारमा त्यो चिवरको मूल्य आफ्नो ठाउँमा छ, तर जो गेरुवा वस्त्र धारण गरेर मात्र, त्यो चिवर पहिरन गरेर मात्र सम्मा सम्बुद्ध भई बक्सिने नियम छ भन्ने बित्तिकै गेरुवा वस्त्र धारण नगरिकन, त्यो चिवर वस्त्र धारण नगरिकन सम्मा सम्बुद्ध हुँदैनन्। भनेपछि हामीहरूले दान गरेको यो पवित्र कठिन चिवरै भनिदिउँ है। अस्ति जुन उपासकले घरबाट सपरिवार र आफ्ना इष्टमित्रहरूको साथमा चिवरलाई जसरी आदर गरेर, गौरव गरेर, त्यसलाई डेकोरेसन गरेर, सजाएर, भएन त्यो चिवरलाई अझ माथिबाट छाताले ओढाएर जुन हजुरहरूले आदर गौरव गरेको त्यो चिवर भनेको अरहत ध्वज, त्यो चिवर, त्यो गेरुवा वस्त्र पहिरन गरेर धारण गरेर मात्र सम्मा सम्बुद्ध हुन्छ भन्ने बित्तिकै त्यो चिवरको मोल कति अनमोल। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, अनमोल। बुद्ध भनेको चतुरार्य सत्यलाई बुझेको, जानेको, सम्मा सम्बुद्ध स्वयं आफैले 4 असंख्य 1 लाख कल्प, त्यो त प्रज्ञातिक सम्मा सम्बुद्ध। अझै माथि बढ्ने हो भने 8 असंख्य 1 लाख कल्प, अझ त्यो भन्दा पनि वीर्यधिकमा जाने हो भने 16 असंख्य 1 लाख कल्प दानादि गरिएका 30 पारमीहरू पूरा गरेको खण्डमा मात्रै त्यो सम्मा सम्बुद्ध ज्ञान, सर्वज्ञत्व ज्ञानलाई साक्षात्कार गर्न सकिने है। त्यसमानेमा यति बा अलिकति चिवरको झलक, चिवरको मोल चाहिँ अनमोल रहेछ भन्ने कुरा सबैले बुझ्नुभयो। त नबुझेकाले पनि बुझ्नुहोस्, यसको महत्त्व भनेको अति महत्त्व। चिवर भन्ने बित्तिकै 3 प्रकारका छन्। उत्तरासङ्घ भनेको अहिले यो माथि यो लगाइरहेकोलाई उत्तरासङ्घ भन्छ। अन्तरवासक भनेको कमरदेखि तल भनौँ, कमरमा बाँधिराखेकोलाई अन्तरवासक। सङ्गाटी उपसम्पदित भिक्षुहरूले सामनेरलाई उपसम्पदा गर्दाखेरि नभई नहुने सङ्गाटी भनेको डबल चिवर। 3 प्रकारका चिवर छन् है। यो पनि चिवरलाई पनि यसरी पनि सम्झिराख्नुहोस्। चिवरको ऐतिहासिक पृष्ठभूमिलाई भन्ने हो भने तिनै कालका सम्मा सम्बुद्धहरूले त्यो गेरुवा वस्त्र, चिवर वस्त्र धारण गरेर मात्रै सम्मा सम्बुद्ध भई बक्सिने नियम भन्ने बित्तिकै अब चिवरको झलक चाहिँ आयो। चिवर वस्त्र दान गर्नु भनेको सद्धर्म प्रेमीहरू बहुतै दुर्लभ छ। किन भन्थे भन्नुहोला, चिवर दान गर्नु त परै राख्नुहोस् रे, चिवर भन्ने शब्द पनि सुन्न पाउनु, चिवरलाई देख्न पाउनु भनेको सम्मा सम्बुद्धहरूको भगवानको शासनकालमा मात्र सम्भव छ। सम्मा सम्बुद्धहरूको शासनकाल लोप भयो भने
चिवर भन्ने शब्द सुन्न पाइँदैन। त्यही भएर शासन भगवान गौतम सम्मा सम्बुद्धको यो शासन लोप हुने क्रममा परियति शासन, प्रतिपत्ति शासन आदि लोप हुँदै हुँदै त्यसमा के पनि लोप हुन्छ त भन्दा लिङ्ग शासन भन्छ। लिङ्ग शासन भनेको बिस्तारै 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 भिक्षु भन्तेहरूले गेरुवा वस्त्र धारण गर्दैनन् रे। सर्ट सिएर लाउने आदि आदि हुँदाहुँदै फेसन हुँदाहुँदै बाइक गुडाउने, कार चलाउने हुँदाहुँदै यो गेरुवा वस्त्र भिक्षुको लागि प्रतिकूल हुन जान्छ, अनुकूल हुँदैन। अन्तर्वासक भए त भइगयो नि। अब हिजो आजको युगमा भन्तेजीहरूले कतिपय भिक्षुहरू बाइक गुडाउँदाखेरि, कार चलाउँदाखेरि सहज हुँदैन क्या। युग अनुसार नै चल्ने प्रयास गर्दाखेरि हैन, देशकाल परिस्थितिलाई हेरेर त्यही अनुसारकै गर्दै जाँदाखेरि चिवर त लगाएको छ तर माथिबाट ज्याकेट छ। अनि त्यहाँदेखि यो थेरवाद बुद्धिस्ट हो कि भिक्षु हो कि लामा हो कि भनेर छुट्याउन पनि गाह्रो हुन्छ। त्यसर्थ यो शासनहरू लोप हुने स्टेपमा यसलाई लिङ्ग शासन भनेको भिक्षुहरूले बिस्तारै बिस्तारै यो चिवर पहिरन गर्न छाड्छन्। अन्तिममा कहाँसम्म आउँछ त भन्दाखेरि सानो हामी उही वन पूजाहरू गर्दा हामी अथवा कुनै गाडीहरूमा हजुरहरूले ख्याल गर्नुभएको होला, सेतो र रातो ध्वजाहरू बाँधे जस्तो देख्नुहुन्छ नि, नेकटाई भनौँ, गाडीको नेकटाई, बाइकको नेकटाई, अथवा घरको मूलद्वार उदि हामीहरूले केही पूजाहरू गरेपछि हजुरहरूले कतिपय गृहस्थीको घरमा देख्नुभएको होला, सेतो र रातो ध्वजा बाँधे जस्तै। अन्तिम अवस्थामा भिक्षुहरूले पनि यति बाँधे त भइ त गयो, घाँटीमा बाँधे पुगिहाल्छ नि भन्दाखेरि त्यसलाई देखेर पनि अझ ओहो उहाँहरू भगवानका श्रावकसँग भिक्षुहरू हुन् भनेर दान गर्नेलाई त असङ्ख्येय नै भनिएको छ, महान फलदायी हुन्छ नै भनिएको छ। तर यहाँ चिवरको महत्त्व देखाउन गइरहेको त यो चिवर भन्ने दान गर्न त परै राख्नुहोस् रे। भगवान शास्ताहरूको अनुत्पन्न कालमा सुन्न देख्न पनि दुर्लभ छ, त्यो आज तपाईँ हामीहरूलाई सुलभ भइरहेको छ। अहो भाग्य हो त यो समयमा तपाईँ हामीहरूले चिवरको महत्त्वलाई जानेर बुझेर चाहिँ यसरी दान गर्नुपर्छ है। चिवर प्रत्येक सम्मा सम्बुद्धहरूले, सम्मा सम्बुद्ध न, प्रत्येक बोधिसत्वहरूले यो गेरुवा वस्त्र चिवरहरू धारण गरेर मात्रै सम्मा सम्बुद्ध भइबक्सिन्छ भन्ने नियमलाई चाहिँ राम्ररी सम्झिराख्नु पर्यो, बुझिराख्नु पर्यो। हुन त गृहस्थमा पनि अरहन्त नभएका त होइनन्, गृहस्थमा पनि अरहन्त हुनेहरू भगवानको समकालीनका व्यक्ति जत्लाउने हो भने भगवान शास्ताका पिता महाराज सुदोधन महाराज राजसिंहासनमै नै राजकीय वस्त्रमै अरहन्त भइबक्से। यता हामी सन्तति आमत्य कौशल नरेश, कौशल महाराजका मन्त्री सन्तति, उहाँ पनि 7 दिनसम्म राजा भइबक्सेको अवस्थामा नै अरहन्त भइबक्से। अरहन्त हुन त सक्छन् र पनि त्यो अरहन्त भएर अझै जीवित भइरहनको निम्ति गेरुवा वस्त्र चाहिँ फेरि धारण गर्नै पर्ने। त्यही भएर यो अहिले हामीहरूले धारण गरिराखेको
यो चिवरलाई अरहन्त ध्वज, अरहन्तहरूको विजयी झण्डा भनिन्छ। है, शिरमुण्डन गरेको, गेरुवा वस्त्र धारण गरेको व्यक्तिलाई देखेर हजुरहरूले मन प्रसन्न बनाउन जान्नुभयो भने हजुरहरूको निम्ति ठुलो पुण्यको बिउ रोप्ने खेत भइदियो है। त बोधिसत्वलाई हेरौँ, गृहत्याग गरेर 29 वर्षको उमेरमा गृहत्याग गरेर महाविनिष्क्रमण गरेर जानुभयो। अनोमा नदीमा पुगेपछि छन्न र कण्ठकलाई फिर्ता पठाउनुभयो। आफ्नो खड्क निकालेर आफ्नो केश छेवर गर्नुभयो। अब प्रव्रजितले राजकीय वस्त्रमा बसेर त भएन। अब त्यो अनोमा नदीमा कसले चाहिँ बोधिसत्व सिद्धार्थलाई चिवर दान गर्ने भन्दाखेरि त्यहाँ चिवरदाता को त बोधिसत्वको भन्दाखेरि सद्धर्म प्रेमीहरूले सम्झिराख्नुहोस्, घटीकार नाम गरेका महाब्रह्मा। घटीकार नाम गरेका महाब्रह्मसँग चिवर कहाँबाट आयो त? के ब्रह्मलोकमा कसले सियो त चिवर भन्दा यो एउटा नियम, सृष्टिको नियमलाई पनि अलिकति सम्झिनुहोस्, कल्पको नियमलाई पनि अलिकति बुझिराख्नुहोस्। कल्पको सुरुवातमा कमलको फूल फुलेर त्यो कमलको फूलमा 1 सेट चिवर छ भने 1 सम्मा सम्बुद्धहरू उत्पन्न भई बक्सिन्छ अरे यो कल्पमा। यदि यो कल्पमा कल्प सुरु भयो, कल्पको प्रारम्भ भयो, त्यो कल्पको प्रारम्भमा कमलको फूल पनि फुलेन र चिवर पनि छैन भने त्यहाँ त्योलाई शून्य कल्प भनिन्छ है। त अहिले तपाईँ हामीहरू चाहिँ भद्रकल्पमा भएको हुँदाखेरि भद्रकल्पको सुरुवातमा 5वटा कमलका फूलहरू उत्पन्न भएर त्यो 5वटा कमलको फूलमा चिवरहरू यानि अष्टपरिष्कारहरू त्यहाँ आफसे आप त्यो नियम धर्मले उत्पन्न हुन्छ र त्यहाँ ब्रह्महरूले चाहिँ त्यो अति खुसी भएर यो कल्पमा भद्रकल्प 5 बुद्धहरू उत्पन्न भई बक्सिन्छ भनेर त्यो राखिराख्नुहुन्छ। र प्रत्येक बोधिसत्वहरूले गृहत्याग गरेर जाँदाखेरि उहाँहरूले बोधिसत्वहरूलाई दान गर्न आउनुपर्छ भनेर यसरी बुझिराख्नु पनि नित्यन्त आवश्यकता छ। त हाम्रा बोधिसत्वलाई कसरी चिवर प्राप्त, उहाँको चिवर दाता को हुनुहुन्छ त भन्दा महाब्रह्मा, घटीकार नाम गरेका महाब्रह्मा। त यो भगवान शास्ताको प्रसङ्गलाई यहीँ राखौँ। भगवान शास्ताले 6 वर्षसम्म दुःख र चर्यालाई, बोधिसत्वले दुःख र चर्या गरेर 35 वर्षको युवा अवस्थामा भनौँ, कलिलो उमेरमा भनौँ, सम्मा सम्बोधि ज्ञान प्राप्त गरी बक्स्यो र पहिलो धर्मोपदेश दिनको निम्ति, धर्मचक्र प्रवर्तन सूत्र उपदेश गर्नको निम्ति ईशीपतन मिगदवनतर्फ प्रस्थान गरी बक्स्यो र त्यहाँ पञ्चभद्रवज्ञहरूलाई पूर्णिमाको साँझमा धर्मचक्र प्रवर्तन सूत्र उपदेश गर्नुभयो। धर्मचक्र सूत्रको अन्तमा कौडन्य सोतापत्ति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भई बक्स्यो र भो भगवान शास्ता, मलाई पनि हजुरको शासनमा शिष्य बनाइ बक्सोस्, भिक्षु बनाइ बक्स्योस् भनेर अनुरोध गर्नुहुन्छ। अब भगवान शास्ता 6 वर्षसम्म भगवान शास्ताले धारण गर्नुभएको, पहिरनु भएको 1 सेट चिवरमै हुनुहुन्छ। ईशीपतन मिगदावन भनेको त्यो जङ्गल हो, त्यहाँ कुनै घरहरू छैनन्।
एक त फेरि भगवान् शास्त्रले उपदेश गर्नुभएको साँझ भनेपछि उपदेश गर्ने क्रममा रात पनि पर्दैछ। त अब ज्ञाति कौडन्यलाई त्यहाँ कसले चाहिँ चिवर ल्याएर दिने? संसारमा चिवर भनेकै सुनेका छैनन्। किन? बल्ल भगवान् शास्त्रको प्रतुभाव भयो। तब ज्ञाति कौडन्यलाई कसले चाहिँ चिवर ल्याएर दान गर्ने र अनि भगवान् शास्त्रले कसरी चाहिँ ज्ञाति कौडन्यलाई उपसम्पदा यानि प्रवचित गर्ने भन्दाखेरि भगवान् शास्त्रले आफ्नो सर्वज्ञत्व ज्ञानले अतीतका मेरा दाजु भगवानहरूले के गर्नुभएको थियो, अतीतका सम्मा सम्बुद्धहरूले के गर्नुभएको थियो भनेर भगवान् शास्त्रले आफ्नो बुद्ध चक्षुले हेर्नुहुन्छ। बुद्ध चक्षुले हेर्दाखेरि भगवान् शास्त्रले प्रवचित गराउने नियम त एही भिखु आऊ मेरा प्रिय पुत्र भन्ने शब्दबाट भिक्षु बनाउने नियम रहेछ। के त त्यो फेरि एही भिखु भन्ने नियम सबैलाई लागू हुन्छ त? सबैलाई लागू हुँदैन। जसले अतीतमा चिवरको महत्त्वलाई बुझेर चिवरलाई अति नै आदर गौरव गरेर जो कोही नर नारीहरू उपासक उपासिकाहरूले गेरुवा वस्त्र चिवर वस्त्र दान गर्नुभएको हुन्छ उहाँहरूलाई मात्रै एही भिखु भन्ने नियम हुन्छ। जसले चिवर वस्त्र दान गरेका हुँदैनन् त्यो व्यक्तिलाई फेरि एही भिखु भनेर हुँदैन। त मेरा दाजु भन्तेहरूले दाजु भगवान् शास्त्रहरूले एही भिखु भनेर उपसम्पदित दिने रहेछन्, उपसम्पदा गराउने रहेछन्। त मैले विधि पाएँ। तर अहिले जो कौडन्यले भो भगवान् शास्त्र मलाई पनि हजुरको शासनमा प्रवचित गराउनुहोस् भनेर माग गर्ने याचना गर्ने यी कौडन्यले के अतीतमा चिवर दान गरेका छन् कि छैनन् भनेर फेरि हेर्नुपर्ने हो। यसरी भगवान् शास्त्रले कौडन्यको जीवनलाई हेर्दै जाँदाखेरि फ्ल्यासब्याकमा जानु पर्यो, अतीतको जीवनमा जानु पर्यो। जाँदाखेरि यी ज्ञाति कौडन्यले पदुमुत्तर भगवान् शास्त्रको शासनकालमा प्रसन्न मनले चिवर दान गर्दै आउनुभएको भगवान् शास्त्रले बुद्ध चक्षुले देखि बक्स्यो। बुद्ध चक्षुले देखि बक्सेपछि भगवान् शास्त्रले कौडन्यलाई एही भिखु आऊ मेरा प्रिय पुत्र भनेर दाहिने हात चाहिँ पसारेर जसरी रत्नको बाकस खोलेसरी नै गुलाबी ओठ खोलेर रातो जिब्रो पड्काएर एही भिखु भन्ने शब्दबाट नै ज्ञाति कौडन्यको प्रवचित सम्पन्न भयो। केस छेवर गरिराख्ने आवश्यकता छैन, चिवर लगाइदिई राख्नुपर्ने त्यो पनि भएन। भगवान् शास्त्रको एही भिखु भन्ने शब्दको अन्तमा नै केस पनि दारी पनि सबै छेवर गरिसकेको र उनले धारण गरिरहेको त्यो ऋषि वस्त्र सबै लोप भएर चिवर वस्त्रले बेरिसकेको ओढाइसकेको हुन्छ र 60 वर्षवास प्राप्त गरिएको महास्तवीरहरू जस्तो इन्द्रियहरू अति शान्त दन्त अति दर्शनीय यही भिखुहरू यस प्रकारका इन्द्रियले सुसम्पन्न हुन्छन्। त सधर्म प्रेमीहरू हो कौडन्य महास्तवीरको पनि चतुप्रत्यय दाता छन् त भन्दा छैनन्। उहाँले नै अतीतबाट पदुमुत्तर भगवान् शास्त्रको शासनकालदेखि नै के गर्नुभएको थियो? सङ्गमा राख्दै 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 आउनुभएको थियो। उहाँले राख्नुभएको थियो अतीतकालमा राख्नुभएको चिवर अहिले रिद्धिमय भएर शक्ति सम्पन्न भएर अहिले उहाँलाई ठप्प उडाएर ढाकेर भगवान् शास्त्रको
पहिलो श्रावक हुनमा सफल भइबक्छु। ज्ञाति कौडन्य अन्यासी कौडन्यो। बुद्ध शासनमा भगवान शास्ताको सबसे ज्येष्ठ श्रावक, सिनियर श्रावक, सिनियर भिक्षु को हो भन्दा कौडन्य भन्तेजी है। त्यसर्थ दिनुभएको छ भने फेरि आफूलाई नै प्राप्त हुन्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू फेरि पनि भने यो मिठो शब्दलाई जसले राख्न दिनुहुन्छ त्यो व्यक्तिले फिर्ता पाउँछ। जसले डिपोज गरेको हुन्छ उसले अवश्य रिटर्न फेरि पाउँछ। त जसरी हजुरहरूले आदरका साथ गौरवका साथ घरबाट नै जीवरलाई कमलको फूलमा सजाएर कल्पको सुरुवातमा जसरी सम्मा सम्बुद्धहरूको निम्ति त्यो चिवर उत्पन्न भएर महाब्रह्मले चाहिँ ब्रह्मलोकमा लगेर चाहिँ जतनपूर्वक एकदम हिफजत गरेर थन्काएर राख्नुपर्छ। बोधिसत्वहरूले गृह त्याग गरेपछि ल्याएर महाब्रह्महरूले घोडा धसेर चाहिँ सम्मानपूर्वक दान गर्नु परे जस्तै आज हजुरहरूले प्रसन्न मनले दान गर्नुभयो। त हजुरहरूले त दान गर्नुभयो जस्तो देखिन्छ, भन्नु पनि पर्यो। तर वास्तवमा हजुरहरूले सङ्घमा डिपोजिट गर्नुभएको, मलिलो खेतमा जम्मा गरेर राख्नुभएको 7वटा रत्नका द्वारहरू, 7वटा द्वारमा हरेक द्वारपालहरूले एकदमै सेफ्टी बाकसमा चाहिँ जम्मा गरेर राखेको त्यो सामान वस्तु एक दिन फेरि रिद्धिमय भएर राखिदेऊ न। यही भद्रकल्पमा प्रतुभाव भई बक्सिने, उत्पन्न भई बक्सिने अरिमेतमा सम्बुद्ध भगवान शास्ताको कालमा यदि तपाईँ हामीहरूले पनि भगवान शास्ताको मुख र बिन्दुबाट चाहिँ उपदेश सुन्ने अवसर प्राप्त गर्यौँ, उपदेश सुन्ने अवसर प्राप्त गरे मुताबिक त्यो शिर समाधि प्रज्ञा त्यो उपदेशलाई राम्ररी सवर्ण गरेर योनिसो मनसिकार गरेर धम्मानुधम्म पटिपत्तिय भन्ने सम्पन्न भएर भो भगवान शास्ता मलाई पनि हजुरको शासनमा प्रव्रजित हुने अनुमति दिबक्सोस् भन्दा त्यो हजुरहरूलाई पनि त्यो अवसर प्राप्त हुन्न भन्न सकिँदैन। आफ्नो पुण्य पारमी हो। कुरा बुझ्नु भएन क्या? त एउटा अनमोल हो यो चिवर भनेको है। चिवर भनेको यस्तो अनमोल, हेर्नु त कति पदुमोत्तर सम्मा सम्बुद्ध भगवान शास्ताको शासनकालमा राख्नु भएको त्यो चिवर अहिले गौतम सम्मा सम्बुद्ध भगवानको शासनकालमा ज्ञाति कौडन्यलाई त्यो चिवरले आएर ओढायो। गजब छैन कर्मको चमत्कार, कर्मको फल। त्यही भएर अचिन्तेय कमवी पाको। हुन त मैले हजुरहरूलाई समाधिठीको विषयमा उपदेश गर्दै थिएँ। आज 2 दिन लगातार कठिन दानको विषय हुँदाखेरि चिवरको महत्त्व अलिकति बताइदिइहालौँ। अन्य कुनै दाताहरूले पनि फेरि यसरी नै त्यो ठाउँमा दान गर्दै हुनुहुन्छ। ओहो, चिवर त यस्तो बहुमूल्य चिज पो रहेछ। हामीले त सामान्य वस्त्र भनेको त वस्त्र रहेनछ। यो त अरहन्त ध्वज रहेछ। सम्मा सम्बुद्ध हुने यस्तो एउटा रिद्धिमय वस्त्र पो रहेछ। राजकीय वस्त्रमा, नेकटाईमा, देवताहरूको अलङ्कारमा, देवताहरूको पोषकमा, वस्त्रमा, ब्रह्महरूको भेषमा सम्मा सम्बुद्ध हुने नियम छैन। चिवरै धारण गर्नुपर्ने नियम रहेछ। चिवर धारण गरेर मात्र, चिवर पहिरन गरेर मात्र सम्मा सम्बुद्ध हुने नियम भन्ने बित्तिकै सधर्म प्रेमीहरूले बुझ्नुभयो यसको महत्त्व। एवं प्रकारले अब त्यहाँ हेर्नुहोस्, कौडन्यपछि वाप्प, भद्दीय, महानाम, अश्वजित, उहाँहरूलाई पनि हेर्ने हो भने उहाँहरूको पनि त्यहाँ को थियो? कोही पनि छैनन्।
कसले दान गर्यो, कसैले पनि दान गरेनन्। उहाँहरू पनि 2 दिन 3 दिन, दोस्रो तेस्रो चौथो 5वाँ दिनमा सबै भिक्षु हुने इच्छा गर्नुभयो। त उहाँहरूलाई पनि रिद्धिमय चिवर आएर प्राप्त भयो, किनकि उहाँहरूले पनि अतीतमा अहिले जसरी हजुरहरूले प्रसन्न भएर आदर गौरव गरेर जसरी त्यो चिवरलाई सम्मान गरेर यो चिवर भनेको त अरहन्तहरूको ध्वजा रहेछ भन्ने कुरालाई बुझेर, महत्त्वलाई बुझेर दान गर्नुभएको थियो। उहाँहरूले पनि एवं प्रकारले दान गरेको हुँदाखेरि ती पञ्चभद्र वज्ञीयहरूलाई कुनै चतुप्रत्यय दाताले दान गरेका होइनन्, आफूले अतीतमा गरेको त्यो कर्मको फल अहिले यहाँ प्राप्त भयो है। त्यसपछि फेरि 55 जनालाई हेर्नुहोस्। यश कुमारका घनिष्ठ मित्र 4 र अनि 50 जना, 55 जनालाई पनि सबै इद्धिमय चिवर। त्यसपछि फेरि यता सारीपुत्र महास्तवीर, मौदगल्यान महास्तवीरहरूलाई हेर्दै जाने हो भने पनि सधर्म प्रेमी उपासक उपासिकाहरू हो। उहाँहरू सबै के हुन् भन्दाखेरि यही भिक्षु भन्ने बुद्ध वचन, त्यो शब्दबाट नै सबैको उपसम्पदा अथवा प्रवज्जित कार्य सम्पन्न भएको भन्ने कुरालाई बुझ्नु नित्यन्त आवश्यकता छ। त चिवर सबैलाई अवगत भएको कुरा हो। भगवान शास्ता राजगिरको दक्षिणागिरी जनपदमा चारिका गर्ने क्रममा मगधका ती दक्षिणागिरी जनपदका मानिसहरूले खेत गरिरहेको देखेर पनि भगवान शास्ताले यो चिवरलाई चाहिँ सिउने त्यो चिवरको तरिका विधि देखाउनु भएको त सबैलाई अवगत छ। र पनि पंशकुल चाहिँ कसको सर्वप्रथम सियो त भन्नुहुन्छ भने अनुरुद्र महास्तवीरले टिपेर ल्याउनु भएको पंशकुल चिवरलाई यी महास्तवीरहरू मिलेर सिएको कुरालाई अलिकति हेरौँ। त्यो चिवर अब पंशकुल भनेको टुक्रा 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 भएको त्यो चिवरलाई काश्यप महास्तवीरले माथि टुप्पोमा समाउनु भयो भने सारीपुत्र महास्तवीरले माझमा र भाइ आनन्दले फेदमा अन्तिममा र मौदगल्यान महास्तवीरले सियोमा धागो राखिदिनु भयो र भगवान शास्ता स्वयंले सिएर चाहिँ चिवर बनाइएको। पहिलो चिवर कसले सियो भनेर कसैले प्रश्न गरे भने भगवान शास्ता स्वयंले सिउनु भएको। कुरा बुझ्नु भएन क्या है। अनुरुद्र महास्तवीरलाई अनुकूल हुने गरी यसरी काश्यप महास्तवीर, सारीपुत्र धर्मसेनापति महास्तवीर, भाइ आनन्द र मौदगल्यान महास्तवीर र भगवान शास्ता स्वयंले नै यसरी चिवर सिउनु भएको। त यहाँबाट चिवर प्रारम्भ हुन्छ। त भगवान शास्ता स्वयंले उत्पन्न गर्नुभएको त्यो चिवरको विशेषता, चिवरको महत्त्व, चिवरको मोल त अनमोल भन्ने कुरालाई सबैले बुझ्नुहोस् है। त्यसर्थ सङ्घको गुण 9वटा भन्ने कुरा सबैलाई अवगत छ। अनुत्तरं पुण्य खेतं लोकस, पुण्य भनेको कुशल कार्यलाई भनिएको, खेतङ भनेको खेत, खेत भनेको सङ्घ समान, सङ्घलाई खेत समान भनिन्छ। दानादि कार्य भनेको बिउलाई भनिन्छ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू र दायक दायिका भनेका कृषक समान हुन् है। त कृषक समान भएका ती दायक दायिकाले मलिलो खेत समान भएका सङ्घहरूमा पुण्य भन्ने कुशल, त्यो दानादि भन्ने त्यो बिउलाई अधिकभन्दा अधिक छर्नुपर्छ, रोप्नुपर्छ। यसमा विशेष गरेर
पानी पर्नुपर्छ अरे पानी पनि त्यो पहिलोको पानी मध्यको र अन्तको पानी ठिकसँग पर्नुपर्छ भनेको चाहिँ पुब मुन्छ अपरा भन्ने तीन प्रकारको कुशल चेतनालाई राखेर चाहिँ यसरी यो अरहत ध्वजा नाम कलिएको चिवरलाई दान गर्न जान्नुपर्छ। दान गर्नु आगावै पनि त्यो चिवरलाई राम्ररी सजाएर आदर गौरव गरेर दान गर्दाखेरि पनि अति नै आदर गौरव गरेर प्रसन्न भएर दान गरिसकेर पनि आज हामीहरूले अति उत्तम भएको अरहत ध्वज भन्ने नाम कहलाएको यो चिवरलाई सङ्घमा अर्पण गर्न पाइयो, दान गर्न पाइयो, पूजा गर्न पाइयो भनेर यसरी मनन गर्नु, प्रसन्न हुनु, महाफल महानी संस हुने हुँदाखेरि यति बेला चिवरको झलक एउटा आकार लियो। यसले रूप आकार लिइसकेको छ। त अतीतमा जति पनि समाज सम्बुद्धहरू भइबक्से, वर्तमानमा जति पनि समाज सम्बुद्धहरू भइबक्से र भविष्यमा जति पनि समाज सम्बुद्धहरू भइबक्सिने छन्, उहाँहरू भनेको यो अरहत ध्वज नाम कहलिएको चिवर वस्त्र धारण गरेर मात्र बुद्ध हुने नियम भन्ने बित्तिकै यो हामीहरूले दान गर्ने यो चिवर चाहिँ अनमोल रहेछ भनेर यसरी यो चिवरको महत्त्वलाई, चिवरको विशेषतालाई जानेर तीन प्रकारको चेतनालाई प्रसन्न बनाएर यसरी दानादि कुशल कर्म गरेर अन्तत भगवान शास्त्रहरूले साक्षात्कार गर्नुभएको त्यो चार आर्य सत्यलाई राम्ररी बुझेर परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने पुण्य बनोस् भन्दै चिवरको विशेषता, चिवरको महत्त्वलाई यही नै समाप्त गर्न गइरहेको छु। भवतु सब मङ्गलम। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्।